केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। अन्त्येष्टि कार्यको सूचना। हाम्री अति प्रिय आमा मायादेवी तामाङ शर्माको गत 8 सेप्टेम्बर 2020 को दिन निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 21 सेप्टेम्बर 2020 को दिन निज निवास एचएल दीक्षित रोड लेप्चा म्युजियम नजिक सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल तथा शोकित परिवारप्रति संवेदना प्रकट गर्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उपस्थित भई आत्मा शान्तिको कामना गरिदिनु हुन निवेदन गर्दछौँ। विनीत रविन तामाङ, प्रवीण तामाङ छोराहरू तुलसी तामाङ, लनम तामाङ, बुहारीहरू लक्ष्मी शर्मा प्रधान, छोरी रेखमणि प्रधान, ज्वाइँ निश्चल, अभिनय, निमा, नमन, नातिहरू एवं सम्पूर्ण शोकाकुल परिवार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ अस्पतालका अवकाशप्राप्त कर्मचारी तथा एक असल कलाकार, नाट्यशिल्पी अनि विशेष रूपमा भानुपाला नाटकमा पुलिसको भूमिका निर्वाह गरेर ख्याति कमाएका इस्टमेन रोड नियर प्यारामाउन्ट स्कुल निवासी टिका प्रसाद घिमिरेको गत 14 सितम्बरको दिन आकस्मिक निधन भएको छ। उनी कलकत्ता स्थित एक निजी अस्पतालमा उपचाराधीन अवस्थामा थिए। उनी धेरै समयदेखि किडनी रोगले ग्रस्त बनेका थिए। उनको दाह संस्कार कलकत्तामा नै सकेर सपरिवार अहिले घर आएका छन् अनि आगामी बुधबार सपरिवारको क्वारेन्टाइन समाप्त हुनेछ। यस सूचना मार्फत समस्त आफन्त, इष्टमित्र अनि शुभचिन्तकहरूलाई, परिवारका सदस्यहरूलाई भेट्न चाहेमा उहाँहरू घर आउन सक्ने सूचित गरिन्छ। यसरी टिका प्रसाद घिमिरेको अन्त्येष्टि कार्य आगामी 26 सितम्बरको दिन निज वासस्थान इस्टमेन रोड प्यारामाउन्ट स्कुल नजिकै सम्पन्न हुने भएको छ। समस्त इष्टमित्र, आफन्त अनि शुभचिन्तकहरूलाई उपस्थित भई मृत आत्माको शान्तिको कामना गरिदिनु हुन विनम्र निवेदन गरिन्छ। विनीत हेमलता घिमिरे, पत्नी सृजना घिमिरे, सृष्टि घिमिरे, शिवानी घिमिरे, छोरीहरू, ज्वाइँ, नाता नातिनीहरू अनि सम्पूर्ण शोकाकुल परिवार। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक वर्लिया हुन्डे, सिवक रोड, सिलिगुडी। 3 BHK अनि 4 BHK फ्ल्याटको लागि सम्पर्क गर्नुहोस् कस्मोस भ्याली, BSF रोड नियर सालुगडा गुम्बा। टेक हिल कल सेन्टर कालिम्पोङ। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमिन्ट्री रोड कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। कृष्ण मार्बल पोजिट, डेभिड ग्यास, 10th माइल कालिम्पोङ। मा इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। 2021 को विधानसभा चुनाव अघि नै स्थायी राजनैतिक समाधान गर्न केन्द्र सरकारले ठोस पहल गरिनुपर्ने गोरामुमोको माग। टिस्टामा मित्र समूह अनि ह्युमन राइट्स अफ इन्डिया कालेबुङद्वारा इम्युनिटी बुस्टर औषधि गरियो वितरण। पेसोकदेखि खरबारीसम्मको 1.5 किलोमिटर पक्की सडकको गरियो शिलान्यास। अनि गोरामुमो सामाजिक सेवा अन्तर्गत गरियो पेसोकमा सडक मर्मत। आज गोरामुमोद्वारा गोर्खाहरूको राजनैतिक समस्याको स्थायी समाधान गरिनुपर्ने माग गर्दै विभिन्न ठाउँमा पोस्टरिङ गरिएको छ। 2021 विधानसभा चुनाव अघि केन्द्र सरकारले गोर्खाहरूको राजनैतिक समस्याको स्थायी समाधान गरिनुपर्ने बताइएको छ। यस विषयमा देशको सदनमा मनसुन सत्र चलिरहेको हुनाले गोरामुमोद्वारा राजनैतिक स्थायी समाधान गर्न, सदनमा कुरा उठान गर्न केन्द्र सरकारलाई दबाब दिन विभिन्न स्थानमा पोस्टरिङ गरिएको छ। समष्टि सभापति DL मोक्तान अनि सचिव PK सुब्बाको अगुवाईमा मङ्पू जोनको प्रत्येक प्रशाखाहरू सिमलेधुरा, मङ्पू डिभिजन, लाब्दा डिभिजन, रेसेप डिभिजन, रम्बी डिभिजन, रन्जुभेली डिभिजन साथै यस क्षेत्रका विभिन्न फरेस्ट बस्तीहरूमा
खास महल क्षेत्रमा अनि सिटोङ 1 अनि 2 डिभिजन, लाठपन्चर डिभिजन, कालीझोडा राष्ट्रिय राजमार्ग, सेल्पु, बातरधुरा, झोली बस्ती, बाउखोला क्षेत्रमा व्यापक पोस्टरिङ गरिएको छ। स्थायी राजनैतिक समाधानको पक्षधरले असंवैधानिक जिटिएबाट आफ्नो हस्ताक्षरलाई एकतर्फी रूपमा फिर्ता लिनुपर्ने र 2021 विधानसभा चुनाव अघि केन्द्र सरकारले गोर्खाहरूको राजनैतिक समस्याको स्थायी समाधान गरिनुपर्ने केन्द्र प्रवक्ता महेन्द्र गुरुङले बताएका छन्। 2021 को अगाडि जुन भारतीय जनता पार्टीको संकल्प पत्रमा मेन्सन गरिएको छ, यो उल्लिखित विषयवस्तु 2021 को अगाडिसम्म पूरा गर्नुपर्छ भन्ने हामी केन्द्रीय कमिटीले एउटा टेक लिएको छ। त्यसकै आधारमा हामी यो भ्रमणहरू र हामीले अरू जो साधन पब्लिक छ उहाँहरूलाई पनि सम्झाइ बुझाइ गर्दैछौँ। जे पनि होस्, किनभने यो गोर्खा जातिले भारतीय जनता पार्टीलाई विश्वास गरेको यो आउँदो महिना 2021 सम्म त 12 वर्ष हुन्छ। 12 वर्ष हुन्छ। त्यसै कारणले यो पालि जुन केन्द्रीय कमिटीको टेक छ, त्यो टेकलाई हामी चाहन्छौँ भारतीय जनता पार्टीले 2021 को अगाडि यसलाई पूरा गर्छ भन्ने पूर्ण विश्वास छ। किनभने कतिजना रिपोर्टरले फेरि सोध्छ हामीलाई, यो पीपीएस भनेको चाहिँ के हो भन्छ, तपाईले स्पेल आउट गर्नुहोस्, हामीले व्याख्या गर्नु पर्यो पीपीएस भनेको के हो। हामीले यति कुरा याद राख्नु पर्छ कि हामीले भारतीय जनता पार्टीलाई एउटा भोटको स्थितिमा हामीले सघाएको हो, तर त्यहाँनिर के आधारमा सघायौं भन्दा त्यहाँनिर पीपीएस लेखेको छ, पर्मानेन्ट पोलिटिकल सोल्युसन। जो लेख्ने मान्छेलाई रिपोर्टरले सोधोस् न त्यो पीपीएस भनेको चाहिँ के हो, उनीहरूलाई त सोध्दैन। अस्ति एकजना रिपोर्टरले मलाई सोध्दै थियो पीपीएस भनेको के हो। मैले भने म भारतीय जनता पार्टीको केन्द्रीय कमिटीको प्रवक्ता पनि होइन, म भारतीय जनता पार्टीको मान्छे पनि होइन, म त जेएनएलएफको मान्छे। हामीले लेख्नु लगाएको जेएनएलएफको बारे पर्मानेन्ट पोलिटिकल सोल्युसन के हो, जसले लेख्यो स्वयं पनि घुम्नु हुँदैछ र त्यसकै आधारमा आज हामी यहाँ चिम्नी देउराली आइपुग्यौं र यहाँको जुन अर्गनाइजेसनको जो हाम्रो कमिटी छ, चिम्नी मजुवा देउरालीको जो कमिटी छ, उहाँहरूले हामीलाई एउटा जो जेबी मोक्तान ज्यू जो खस्नुभयो विगत दिनमा, उहाँको स्ट्याचु सम्पर्कमा हामीलाई एउटा अवगत गराउनु भएको छ। यो हामीले केन्द्र कमिटीमा आलोचना गरेर के कस्तो पाराले सहयोग गर्छौं त्यो हामी डिस्कस गरेर हामी आउँदो दिनमा त्यो पूरा गर्ने वचन चाहिँ दिएर जाँदैछौँ। आइतबार टिस्टा सार्वजनिक भवनमा मित्र समूह अनि ह्युमन राइट्स अफ इन्डिया कालेबुङ शाखाको संयुक्त पहलमा मानिसहरूलाई इम्युनिटी बुस्टर औषधि निशुल्क वितरण गरिएको छ। कोरोना महामारीबाट मानिसहरूलाई टाढा राख्ने उद्देश्यमा दुई संस्थाले मानिसहरूलाई रोग प्रतिरोधक क्षमता वृद्धि गर्ने होमियो औषधि आर्सेनिक एल्बम 30 नामक औषधि वितरण गरेको हो। टिस्टा बजार लगायत सीमावर्ती इलाकाका कुल 300 परिवारलाई उक्त औषधि प्रदान गरिएको मित्र समूहका उपाध्यक्ष रुबेन छेत्रीले बताएका छन्। उक्त औषधि कालेबुङका होमियोपेथी डाक्टर मीरा सिन्हाकै उपस्थितिमा वितरण गरिएको थियो भने डाक्टर मीना सिन्हाले औषधि सेवन विधि अनि यसको गुणबारे मानिसहरूलाई सचेतना प्रदान गरिएको पनि छेत्रीले जानकारी दिएका छन्। समूहका सभापति किशोर प्रधान, सहसचिव राजेन्द्र कुमार छेत्रीले सबै अतिथिहरूलाई खदा लगाई सम्मान जनाएका थिए। यसका साथै समूहले क्षेत्रमा अघिबाटै धेरै समाज उपयोगी कामहरू गर्दै आएको अनि भावी दिनहरूमा पनि यस्ता समाज कल्याणकारी कामहरू समाजमा गरिरहने छेत्रीले थप बताएका छन्। बिहान 12 बजी बेलुका पेसोक काली मन्दिरदेखि खरबारी गाउँसम्म 1.5 किलोमिटरको पक्का बाटोको आज गोर्खा जनमुक्ति मोर्चा विनयखेमा खरसाङ महकुमाका महासचिव एनोस थापाको उपस्थितिमा नयन राई तग्दा इन्जिनियरिङ विभागका एक्जिक्युटिभ इन्जिनियरको बाहुलीबाट शिलान्यास गरिएको छ। यो बाटो
1,13,00,000 लगातमा बनिने छ भने यसले खरबारी गाउँलेहरूलाई लाभ पुग्ने भएको छ। खरबारीको मुख्य आय स्रोत नै सागसब्जी अनि अलैँची खेती हो। यसैले त्यहाँ उत्पादन गरिएको सागसब्जी दार्जिलिङ, खर्साङ अनि सिलगढी लान अब यस सडकले धेरै सहज हुने भएको बताइएको छ। गोरा मोमोले सामाजिक सेवा अभियानलाई जारी राख्दै दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डद्वारा दार्जिलिङ अनि कालेबुङका विभिन्न क्षेत्रहरूमा बाटो निर्माण अनि मर्मत कार्यलाई जारी राख्दै गोरा मोमो लप्चु पेसोक समष्टि अन्तर्गत विभिन्न क्षेत्रमा बाटो निर्माण अनि मर्मत कार्य सुरुवात गरिएको छ। उक्त विषय गोरा मोमो दार्जिलिङ ब्रान्च कमिटीका उपाध्यक्ष एवं स्थानीय लप्चु पेसोक निवासी छिरिङ लामाले जानकारी गराउँदै यो पहल अजय एडवर्डको निजी प्रयासमा रहेको बताएका छन्। जेएनएलए ब्रान्च कमिटीको जुन चाहिँ प्रेसिडेन्ट हाम्रा अजय एडवर्ड सर, उहाँ एउटा स्थानीय छ, यो सहयोग आर्थिक सहयोग लिएर सबै उहाँको जुन चाहिँ उहाँले गर्नु भएको छ यो चाहिँ व्यक्तिगत तौरमा उहाँले गर्नु भएको छ र उहाँलाई एउटा भगवान्को दर्शन, देवदेवताको दर्शन भएको उहाँलाई छ र त्यसले गर्दाखेरि उहाँको एउटा हाम्रो जातिप्रति भनौँ पार्टीभन्दा जाति ठुलो भनेर कुनै पार्टी छुट्याएको छैन उहाँले र जसलाई पनि परेको छ, जहीँ पनि परेको छ, उहाँले सबैलाई नै एउटा एक समानमा उहाँले जुन चाहिँ सहयोग गरिदिनु भएको छ र हाम्रो यो जुन चाहिँ लप्चु पेसोक समष्टिमा नि धेरैवटा विपन्न परिवारहरूलाई सामग्री खाद्यान्नदेखि लिएर बिमारीहरूलाई जुन चाहिँ सहयोग गरिदिनु भएको छ र उहाँलाई हाम्रो समष्टिको तर्फबाट हाम्रो लप्चु पेसोक समष्टिको सेक्रेटरी प्रेसिडेन्टदेखि लिएर जुन चाहिँ एक्जिक्युटिभ बडी साथसाथै यो जुन चाहिँ दार्जिलिङ ब्रान्च मेम्बर हुन्छ दिनेश सर आउनु। आज सुनवार बस्ती वार्ड नम्बर 1 का 20 जना हिल टिएमसीमा सामेल भएका छन्। कार्यक्रममा टिएमसी दार्जिलिङ प्रवक्ता एनबी खवास, रोग कल्याण समितिका अध्यक्ष मिलन डुक्पा लगायत अन्यको उपस्थिति रहेको थियो। कार्यक्रममा प्रवक्ता एनबी खवासको बाहुलीबाट दलीय झण्डा प्रदान गरिएको थियो भने पार्टी कार्यालयमा सम्पन्न समर्थन कार्यक्रममा उपस्थित समर्थकहरूलाई एनबी खवासले स्वागत जनाएका थिए। उक्त विषय मिलन डुक्पाले जानकारी गराएका छन्। म यो भन्न चाहन्छु, हाम्रो सुनवार बस्ती 1 नम्बर वार्डदेखि आज 20 जना युथले समर्थन गर्यो हाम्रो पार्टीमा। त्यो पार्टी हाम्रै पार्टी अफिसमा आएर उहाँहरूले झन्डा अर्पण गर्यो। यसको अगुवाई गर्ने चाहिँ हाम्रो किरण तामाङ, उहाँको त्यही सुनवार बस्ती एरियाको, त्यो एरियामा हामीले धेरै किसिमको सोसल कामहरू गरेको छौँ। त्यसले गर्दाखेरि उहाँ भाइहरूले, नानीहरूले हाम्रो पार्टीलाई रुचाएर उहाँ आफ्नो खुसीले हाम्रो पार्टीमा समर्थन जनाएको छ। र त्यति बेला हाम्रो एनबी खवास कोअर्डिनेटर अफ दार्जिलिङ टिएमसी दार्जिलिङको साथै म, दीपिका, हाम्रो दिनेश भाइ, हाम्रो गणेश भाइ, अरू भाइहरू पनि थियो, उहाँहरूको अगाडि उहाँले समर्थन गर्यो। अब अन्तमा प्रमुख समाचारहरू फेरि एकचोटि। 2021 को विधानसभा चुनाव अघि नै स्थायी राजनैतिक समाधान गर्न केन्द्र सरकारले ठोस पहल गरिनुपर्ने गोरा मोमोको माग। टिस्टामा मित्र समूह अनि ह्युमन राइट्स अफ इन्डिया कालेबुङद्वारा इम्युनिटी बुस्टर औषधि गरियो वितरण। पेसोकदेखि खरबारीसम्मको 1.5 किलोमिटर पक्की सडकको गरियो शिलान्यास। अनि गोरा मोमो सामाजिक सेवा अन्तर्गत गरियो पेसोकमा सडक मर्मत। हवस् त दर्शकवृन्द, यो थियो आजको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार। अन्त्येष्टि कार्यको सूचना। हाम्री अति प्रिय आमा मायादेवी तामाङ शर्माको गत 8 सेप्टेम्बर 2020 को दिन निधन भएको थियो। उनको अन्त्येष्टि कार्य आगामी 21 सेप्टेम्बर 2020 को दिन निज निवास एचएल दीक्षित रोड लेप्चा म्युजियम नजिक सम्पन्न हुने भएको छ। यसर्थ उनको शवयात्रामा सामेल तथा शोकित परिवारप्रति संवेदना प्रकट गर्नुहुने सम्पूर्ण आफन्तजन, इष्टमित्र एवं शुभचिन्तकहरूलाई उपस्थित भई आत्मा शान्तिको कामना गरिदिनु हुन निवेदन गर्दछौँ। विनीत
रविन तामाङ, प्रवीण तामाङ छोराहरू तुलसी तामाङ, लनम तामाङ, बुहारीहरू लक्ष्मी शर्मा प्रधान, छोरी रेखमणि प्रधान, ज्वाइँ निश्चल, अभिनय, निमा, नमन, नातिहरू एवं सम्पूर्ण शोकाकुल परिवार। अन्त्येष्टि कार्यको सूचना। कालेबुङ अस्पतालका अवकाशप्राप्त कर्मचारी तथा एक असल कलाकार, नाट्यशिल्पी अनि विशेष रूपमा भानुपाला नाटकमा पुलिसको भूमिका निर्वाह गरेर ख्याति कमाएका इस्टमेन रोड नियर प्यारामाउन्ट स्कुल निवासी टिका प्रसाद घिमिरेको गत 14 सितम्बरको दिन आकस्मिक निधन भएको छ। उनी कलकत्ता स्थित एक निजी अस्पतालमा उपचाराधीन अवस्थामा थिए। उनी धेरै समयदेखि किडनी रोगले ग्रस्त बनेका थिए। उनको दाह संस्कार कलकत्तामा नै सकेर सपरिवार अहिले घर आएका छन् अनि आगामी बुधबार सपरिवारको क्वारेन्टाइन समाप्त हुनेछ। यस सूचना मार्फत समस्त आफन्त, इष्टमित्र अनि शुभचिन्तकहरूलाई परिवारका सदस्यहरूलाई भेट्न चाहेमा उहाँहरू घर आउन सक्ने सूचित गरिन्छ। यसरी टिका प्रसाद घिमिरेको अन्त्येष्टि कार्य आगामी 26 सितम्बरको दिन निज वासस्थान इस्टमेन रोड प्यारामाउन्ट स्कुल नजिकै सम्पन्न हुने भएको छ। समस्त इष्टमित्र, आफन्त अनि शुभचिन्तकहरूलाई उपस्थित भई मृत आत्माको शान्तिको कामना गरिदिनु हुन विनम्र निवेदन गरिन्छ। विनीत हेमलता घिमिरे, पत्नी सृजना घिमिरे, सृष्टि घिमिरे, शिवानी घिमिरे, छोरीहरू, ज्वाइँ, नाता नातिनीहरू अनि सम्पूर्ण शोकाकुल परिवार। ह्युन्डाई लिएर आएको छ ह्युन्डाई भेन्यू। यो यस्तो एसयुभी हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लोडिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी। स्टार्टिङ एक सोरुम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया ह्युन्डाई एक्सक्लुजिभ ह्युन्डाई सोरुम, सबोक रोड, सिलिगुडी अनि घर लानुहोस् तपाईँको मनपर्ने ह्युन्डाई कार। The Cosmos View, a majestic elevation of G+10 storage residential complex, is one of its kind in the city of Hills. The Cosmos View brings to you Vastu-compliant homes that can be your perfect abode of happiness. Welcome to Cosmos View. Thank you, sir. And your ID number would be? Thank you very much. Welcome to TechHill, a call center in our very own Kalimpong. तपाईहरूको निम्ति सुनौलो अवसर।
हजुरको घर आँगनमै प्रथमचोटि पाउनुहुनेछ घरेलु सामग्रीहरू, त्यो पनि उचित मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। यहाँ तपाईँले पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तो स्याम्पू, क्रिम अनि क्लिनिङ प्रोडक्ट्स धेरै सही मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिसले लिएको छ फ्री होम डेलिभरी अफर। अर्डर गर्नुहोस् हाम्रो एन्ड्रोइड एप अथवा व्हाट्सएप नम्बरमा अनि हामी ती सामानहरू तपाईँको घर आँगनमा निःशुल्क पुर्याउनेछौँ। ग्राहकहरूको सुविधाको लागि अनलाइन पेमेन्ट अनि क्यास अन डेलिभरी अप्सन पनि एभाइलेबल छ। सामानहरूको मूल्य अनि अर्डर गर्नको निम्ति डाउनलोड गर्नुहोस् हाम्रो बजार एप अथवा लगइन गर्नुहोस् www.hamrobazar.in। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8670106616। We are open now, along with precautions of COVID-19. Feel safe to step in. अब चिकनको डिफ्रेन्ट भेराइटिजको स्वाद लिन आउनुहोस् मीट एन्ड इट फ्यामिली रेस्टुरेन्ट। यहाँ डाइनिङ, डोर स्टेप मार्फत होम डेलिभरी अनि टेक अवे फेसिलिटिज उपलब्ध गराइएको छ। यहाँ चिकन आइटम्स, फ्राइड चिकन, ग्रिल्ड स्पाइसी ड्रमस्टिक्स, चिकन बकेट, फ्लेमी विङ्स, चिजी फ्राइज, पिज्जा, स्यान्डविच, बर्गरको डिफ्रेन्ट भेराइटिज अनि अन्य स्वादिष्ट खानाहरूको स्वाद लिन सक्नुहुनेछ। आफ्नो फ्यामिलीको साथ आउनुहोस् मीट एन्ड इट, द बेसमेन्ट अपोजिट आदर्श नर्सिङ होम, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9748978277 अनि 6295999101। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट, F&B, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यी कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिबेगिरी रोड कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल।
यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ एलसिडी स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स R70 रोड कालिम्पोङ, कन्ट्याक्ट नम्बर 0352255644 अनि रोशनी हार्डवेयर ऋषि रोड नियर आदर्श नर्सिङ होम कालिम्पोङ, कन्ट्याक्ट नम्बर 0352255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with the doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented program where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917407090675495936774 548069219113. आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न
कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9934833529 9046585557 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वलपेपर, PVC पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट LIC अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डगब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, होर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities.
teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc. We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action, and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up! St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com, or you can log on our website ststephensschool.co.